नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। फेरि एमसीसी को विवाद चर्किएको छ र विषय फेरि पेचिलो बनेको छ। एमसीसी कै कारण सत्ता गठबन्धन टुट्छ कि भन्ने आशंका बढेको छ। यतिखेर प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीमा सहमति नभए सत्ता गठबन्धन टुट्न सक्ने चेतावनी दिएको चर्चा पनि निकै भइरहेको छ। आज हामी विशेष गरी एमसीसी र एमसीसी पछि स्थानीय तहको निर्वाचनमा पर्ने प्रभाव, किनकि चौतर्फी दबावपछि सरकार जेठ मसान्तभित्र स्थानीय तहको निर्वाचन गर्न बाध्य भएको छ र जेठको स्थानीय तहको निर्वाचन के सम्भव भएको हो त, र त्यो सँगसँगै कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका अस्तव्यस्त छ। यो जुन किसिमको समस्या हल गर्न किन सरकार तयार भएको छैन, त्यो सँगसँगै प्रतिपक्षको जुन अवरोध देखिएको छ त्यसलाई पनि निराकरण गर्न सरकार त्यति दरिलो उपस्थितिमा देखिएको छैन। आज हामी यिनै विषयवस्तु समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय जनमोर्चाकी नेत्री सांसद दुर्गा पौडेल। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठीक छ। अहिले फेरि यो एमसीसी के विषय प्रसङ्गबाट, अहिलेको ताजा विषयबाट यो छलफल प्रारम्भ गरौँ। अब एमसीसीले सत्ता गठबन्धन टुट्ने भन्ने किसिमका खबर आउन थाले र सत्तामा रहेका प्रमुख नेताहरू नै कङ्ग्रेसका नेताहरूको एउटा धारणा र त्यसमा रहेका अन्य वामपन्थी नेताहरूको अर्को धारणा आउन थालेको छ। कङ्ग्रेस भन्छ एमसीसीमा सहमति भएन भने गठबन्धनको औचित्य छैन। रक्षात्मक कुरा गर्छन् वामपन्थीहरू। त्यस्तो किसिमको चेतावनी प्रधानमन्त्रीबाट आएको छैन। भएको चाहिँ के छ गठबन्धनभित्र? तपाईँ पनि गठबन्धनको एउटा जिम्मेवार सदस्य हुनुहुन्छ। पछिल्लो मिटिङमा म भइन, म जिल्ला गएको थिएँ। तर एमसीसीको बारेमा हरेक पार्टीको आफ्नो स्पष्ट धारणा छ। त्यसमा हाम्रो पनि स्पष्ट धारणा छ। एमसीसी यो इन्डो पेसिफिक सैन्य रणनीति नै हो भनेर हामीले स्पष्ट भनेका छौँ र यसले विशेष गरिकन चाइनालाई घेराबन्दी गराउनको निम्ति नै हाम्रो भूमि उपयोग गर्नलाई अमेरिकाले यो एमसीसी ल्याएको हो। त्यसमा हामीले स्पष्ट के पनि गरेका छौँ भने यो हाम्रो परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीतिको पनि खिलाफमा छ। र फेरि होइन आर्थिक सहयोग नै हो भनेर कुरा गर्ने हो भने आर्थिक सहयोग त हामीले जापानसँग लिएका छौँ, युएसएसँग लिएका छौँ, थुप्रै देशहरूसँग सम्झौता गरेका छौँ आर्थिक सहायताको निम्ति। त्यस्ता थुप्रै संस्थाहरूले गरेका छन्। तर त्यसमा कहिले पनि संसदबाट पास गरेर लैजानु पर्ने त्यो स्थिति कहिले पनि आएको छैन। र अहिलेको यो एमसीसीको जुन जिम्मा अहिले एमसिएलाई दिएको छ, त्यो एमसिए संस्थाले अब त त्यहाँको अनुगमन गर्न पर्यो भने त्यसको निरीक्षण गर्न हामीलाई पाइँदैन। नेपालले आफ्नै देशमा हुने के अरे त्यो सञ्चालन हुने प्रोजेक्टहरूको निरीक्षण हेर्न पनि पाइँदैन। र फेरि लेखा परीक्षणसम्म गर्न पाइँदैन, किसिमको शर्त त्यो शर्त छ। र त्यो सँगसँगै एमसीसीकै ऐन सक्रिय हुनलाई, यति एमसीसीको ऐन सक्रिय हुने, हाम्रो संविधान निष्क्रिय हुने, हाम्रो संसद निष्क्रिय हुने, हाम्रो अदालत निष्क्रिय हुने, त्यस्तो अवस्थामा त्यसलाई स्थापित गरिएको छ। र त्यो हुँदाहुँदै यतिसम्म कि हाम्रो तत्कालीन ऐनहरू निष्क्रिय भएर सबै जाने, तर उसको भविष्यको ऐन पनि, स्टेटको ऐन पनि सक्रिय भएर जाने, त्यति खतरनाक किसिमको हुँदा छ। त्यसैले यो सार्वभौमतामाथि नै डाइरेक्ट हस्तक्षेप हो। त्यसैले हामीले यो एमसीसीको खारेजको माग गरेका छौँ। त्यसमा पनि विभिन्न पार्टीहरूको आफ्नो मत छ। विभिन्न कतिपय पार्टीहरू यसरी बुझौँ, राष्ट्रिय जनमोर्चा चाहिँ यो एमसीसीको विषय संसदमा लगेर संशोधन गरेर पास गर्ने पक्षमा पनि छैन, सिधा खारेज हुनुपर्छ। यसमा के छ भने स्पष्ट रूपमा अब त्यसमा तपाईँले साथ र समर्थन गरेको र प्रतिगमन फ्यालेर ल्याएको भनिएको यो सरकारका प्रधानमन्त्री शेरबहादुर देउवा त्यो गर्न कदापि मान्नुहुने अवस्थामा हुनुहुन्न भनेपछि अब यहाँबाट जाउँ सिधा एमसीसीको व्याख्या हामीले धेरै गऱ्यौँ। तपाईँसँग पनि धेरै छलफल गरिसकेका छौँ एमसीसीको विषय प्रसङ्ग। अबको गठबन्धन एमसीसीले टुटाइदिन्छ भनेर जुन किसिमको विश्लेषण तर्क वितर्क सुरु भएको छ, टुट्छ कुरा त्यहाँबाट सुरु गरौँ। अब यसलाई हेर्ने भने हाम्रो जुन गठबन्धनको स्थापित हो, जुन नीव हो, त्यो प्रतिगमनको विरुद्धमा एक भएर
उपस्थित भएर हामी अगाडि बढेका हौँ र त्यो हिसाबले हेर्दाखेरि यसको उद्देश्य अलग थियो। त्यो उद्देश्य अहिले तपाईँले देख्नुभयो त्यो गठबन्धनले नीति कार्यक्रम प्रस्तुत गर्यो, त्यसमा एमसीसी थिएन। किनभने एमसीसी राखेर होइन, उसले त आफ्नो उद्देश्य पुरा गर्नको निम्ति प्रतिगमनलाई परास्त गर्नको निम्ति यो गठबन्धन आफ्नो एउटा निबमा उभिएको र त्यसको खतरा अझै पनि छ र यो गठबन्धन त्यस किसिमले अगाडि जानुपर्छ। कुनै बीचको इस्युलाई लिएर गठबन्धन तोड्नु भनेको त्यो सही हुँदैन। यदि त्यस्तो किसिमले जाने स्थिति नै आयो, परिस्थिति त्यही किसिमको आयो भनेदेखि हामीले सार्वभौम सत्तालाई हस्तान्तरण गरेर एमसीसी पास गर्ने पक्षमा राष्ट्रिय जनमोर्चा छैन। भलै बार्गेनिङ सत्तासँग हुँदैन। हुन त तपाईहरु सत्तामा कुनै पनि मन्त्रीमा हुनुहुन्न, कुनै पनि जिम्मेवारी तपाईले राष्ट्रिय जनमोर्चा लिएको छैन, तर गठबन्धनमा चाहिँ तपाईहरुको दरिलो उपस्थिति छ। हिजो पनि तपाईकै नेता चित्रबहादुर केसी भन्दै हुनुहुन्थ्यो कि गठबन्धन तोड्नु हुँदैन, निर्वाचनसम्म जानुपर्छ। तपाईले त्यसो भन्नुहुन्छ। एमसीसीलाई बार्गेनिङको रूपमा प्रधानमन्त्रीले अगाडि सार्नु भएको छ। अब कसरी गठबन्धन अगाडि जान्छ ठ्याक्कै बुझ्ने गरी जनताको भाषामा जनताले बुझ्ने गरी भनिदिनुस्। यसको नीव प्रतिगमनको विरुद्ध हो। यदि एमसीसीलाई बीचमा राखेर गठबन्धन तोड्ने र राख्ने भन्ने कुरा त्यस्तो किसिमले आयो भनेदेखि त्यो सही तरिका चाहिँ हुँदैन। यो शर्त गठबन्धन राष्ट्रिय जनमोर्चाले स्वीकार्छ कि स्वीकार्दैन? शर्त एमसीसी त त्यो शर्त राखेपछि त स्वीकार्दैन। त्यो त स्पष्ट छ। राष्ट्रिय जनमोर्चा त क्लियर रूपमा बताएको छ नि, एमसीसीलाई पूर्ण रूपले खारेज हुनुपर्छ भनेको पार्टी नै यही हो। अब एमसीसीलाई समर्थन नगरेको खण्डमा गठबन्धन छोड्न पर्छ भन्ने त्यो परिस्थिति आयो भने गठबन्धन छोड्छ, तर एमसीसीलाई स्वीकार गर्दैन। गठबन्धन स्थिति आयो भने स्थिति नजिक आइसकेको छ। अबको 15 दिनमा छोड्न पर्यो भने छोड्छ बरु यही गठबन्धन, तर एमसीसीलाई स्वीकार्दैन। एमसीसी पूर्ण रूपले खारेज हुनुपर्छ भन्ने नै हाम्रो स्पष्ट र दृढ मत छ। त्यसमा कुनै फेब्रुअरी 1 सम्ममा परन्तु छैन। फेब्रुअरी 1 सम्ममा अबको 15 दिनभित्र एमसीसी को यो विवाद टुङ्गाइसकेर पास या फेल फर्काउनु या राख्ने दलले निर्णय दिइसक्नुपर्छ। ठिक छ, त्यो निर्णय दिन पर्यो भने दलको हिसाबले दिने राष्ट्रिय जनमोर्चाले स्पष्ट रूपमा आफ्नो दलको निर्णय दिन्छ। त्यो निर्णय भनेकै राष्ट्रिय जनमोर्चाले दिने निर्णय एमसीसी पूर्ण रूपले खारेज गरेर जानुपर्छ भनेर नै दिन्छ। तर सत्तामा रहेका अन्य वामपन्थी दल नेकपा माओवादी केन्द्र, त्यसैगरी माधव कुमारको नेतृत्वमा रहेको नेकपा एकीकृत समाजवादी संशोधन गरेर अलि समिति नै बनेको छ झरनाथ खनालको नेतृत्वमा। त्यसमा नारायण काई श्रेष्ठ हुनुहुन्छ, त्यसमा ज्ञानेन्द्र बहादुर कार्की हुनुहुन्छ हैन। उहाँले भन्दै हुन्छ कि एमसीसी संशोधन गरेर भए पनि अनुदान स्वीकार्नुपर्छ भन्ने पक्षमा उभिनु भएको छ। एमसीसी संशोधन गरेर सांसदहरूको मतबाट पारित गर्ने र सत्ता जोगाउने उहाँहरूको तयारी छ। त्यस्तो अवस्था रह्यो भने तपाईहरुको साथ के हुन्छ? अहिलेका प्रचण्ड माधवलाई हुन्छ कि हुँदैन? हाम्रो स्पष्ट धारणा छ। हामीले चाहिँ एमसीसीलाई संशोधन गरेर त्यसरी चाहिँ समर्थन गरेर जानुपर्छ भन्ने छैन। हाम्रो के छ भने एमसीसी कुनै पनि हालतमा स्वीकार्य छैन। खारेज गर्नुपर्छ भन्ने तर प्रचण्ड माधवको जुन किसिमको थोरै गठबन्धन टिकाएर चुनावसम्म यो गठबन्धनलाई चुनावी गठबन्धनसम्म लाने जुन प्रयास छ, उहाँहरूको थोरै यो अलिकति लोभ आशा छ नि, त्यसलाई चाहिँ तपाईले कुन रूपमा हेर्नु भएको छ? हैन, त्यो के भने उहाँहरूको स्पष्ट धारणा सुरुबाटै थियो। त्यसमा फेरि पहिलेबाट अहिले यो गठबन्धन बनेपछिको होइन। उहाँहरूले पहिले के भन्नुभएको थियो नि, एमसीसी पास गर्नुपर्छ, तर एमसीसीमा भएका जुन त्रुटिहरू छन्, खतरनाक किसिमका राष्ट्रघाती बुँदाहरू छन्, त्यसलाई खारेज गरेर त्यसलाई पास गर्न सकिन्छ भनेर उहाँहरूले अहिले मात्रै होइन गठबन्धन नभन्दै विगतदेखि नै भन्दै आएको हुनाले त्यही सिलसिलेवार हो। उहाँहरूले अलग केही पनि भन्नुभएको छैन। सिलसिलेवारलाई अगाडि बढाउनु भएको छ र त्यही बेलामा राष्ट्रिय जनमोर्चाले स्पष्ट रूपमा फेरि भनिरहेको थियो कुनै पनि हालतमा यसको कुनै बुँदा संशोधन गर्दैमा हुने कुरा केही होइन। त्यसले गर्दाखेरि यसलाई पूर्ण रूपले खारेज गर्नुपर्छ। यसको हकमा एमसीसीको हकमा किन्तु परन्तु केही पनि स्वीकार्य छैन भन्ने कुरा राष्ट्रिय जनमोर्चाले भन्दै आएको छ। तर कम्युनिस्टहरू अन्य तपाईहरुसँग रहेका वामपन्थीहरू पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको अलिकति संशोधनको विषयमा जोड छ।
कम्तीमा संशोधन भयो भने जनतालाई अलिकति केही न केही भन्न सकिन्छ र फेस गर्न सकिन्छ भन्ने उहाँहरूको अलिकति अपेक्षा छ हैन। त्यसमा तपाईँ लामो समयदेखि अहिले पछिल्लो यो तपाईँले भन्ने गरेको यो प्रतिगमनको विषयमा तपाईँ सँगै हुनुहुन्छ यो समूहहरूसँग, उहाँहरूको मनस्थिति अन्तिममा के हुन्छ? देउबाको शर्तमै उहाँहरू मान्न तयार हुनुहुन्छ कि यदि संशोधन भएन भने उहाँहरू गठबन्धन टुटाएर सरकारबाट बाहिर आउन सक्ने उहाँहरूले हिम्मत राख्नुहुन्छ? अहिलेसम्मको स्थिति हेर्दाखेरि उहाँहरूको अडान जुन छ त्यो जायज छ र आफ्नै पहिल्यै भनेको अडानमा उहाँहरू एक भएर बसिरहेको अवस्था पनि छ र त्यसले गर्दाखेरि आशा गरौँ, तर यही गर्नुहुन्छ भने भविष्यवाणी गर्न सकिँदैन राजनीतिमा। तर उहाँहरूको अहिलेसम्मको अडानहरूलाई हेर्दाखेरि त्यतिकै संशोधन बिना पनि उहाँहरू जानुहुन्छ जस्तो लाग्दैन मलाई। त्यसभए पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल यो संशोधन बिना अगाडि बढ्न सक्ने अवस्थामा हुनुहुन्न र त्यसो गर्न सक्नुहुन्न, अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि त्यस्तै देखिन्छ। तर उहाँहरू जबरजस्त यो गठबन्धन जोगाउनु पर्छ भन्ने पक्षमा हुनुहुन्छ, किनकि उहाँहरूको पछिल्लो तपाईँले पनि अभिव्यक्तिहरू सुन्दै आउनु भएको छ, कुनै पनि हालतमा गठबन्धन जोगाउनु पर्छ भन्ने पक्षमा उहाँहरू अहिले पनि दृढ हुनुहुन्छ। चुनावी गठबन्धन बनाउनुपर्छ काङ्ग्रेससँग सम्म उहाँहरू भन्दै हुनुहुन्छ। तर तपाईँको नेता चित्रबहादुर केसी पनि त्यही भन्दै हुन्छ, एकातिर एमसीसी कुनै पनि हालतमा चाहिँदैन भन्नुहुन्छ, अर्कोतिर गठबन्धन चाहिन्छ भन्नुहुन्छ। अलिक दुवै कुराले जनता भ्रममा परे के होइन। यो चिज के भने चिजलाई सही किसिमले बुझ्न नसक्दा त्यो भ्रम देखिन्छ, तर यो भ्रम तोड्न जरुरी पनि छ। हामीले स्पष्ट रूपले के भनेका छौँ भने गठबन्धन एउटा निबमा उभिएको, एमसीसी अर्को निबमा उभिएको छ, यसको उसँग कुनै रिलेसन नै छैन। त्यो सम्बन्धै नभएको विषयलाई लिएर बिचमा राखेर त्यसलाई बार्गेनिङ गर्नु त्यो सही तरिका पनि होइन, त्यो किसिमले जानु सही पनि हुँदैन। र त्यो किसिमले अहिलेसम्म गठबन्धन जुन निबमा रहेर अगाडि आयो यसले के पनि देखायो भने प्रतिगमनको विरुद्धको लडाइँमा एक हद उसले आफूलाई चाहिँ सही किसिमले अगाडि लान पनि सफल भयो। र त्यो सँगसँगै फेरि अहिले तपाईँहरूले देख्नुभयो राष्ट्रिय सभाको निर्वाचन पनि देख्नुभयो, त्यसमा पनि गठबन्धनहरू एक भएर गए, उनीहरूको एकताले त्यति राम्रो म्यासेज पनि दियो जताकतै होइन। अनि यो हिसाबले हेर्दाखेरि भोलिको स्थितिहरूलाई सबैलाई मध्यनजर गर्दै जाँदाखेरि जुन निबमा उभिएको गठबन्धन हो त्यही निबमा त्यही कार्य अगाडि बढाउनको निम्ति यो अगाडि जान पर्छ। प्रधानमन्त्री शेरबहादुर देउवा र सरकार सञ्चालनको एउटा संयन्त्र छ, रामचन्द्र पौडेलले प्रष्ट भनिसक्नु भएको छ गठबन्धनका सदस्यलाई एमसीसी को विषयमा क्लियर 15 दिनभित्र क्लियर भएर आउनु भनेर। अझ केहीले त प्रधानमन्त्रीको एमसीसी पास गर्नको लागि दललाई चेतावनी समेत दिइसक्नुभयो, गठबन्धन टुट्छ एमसीसी के गर्छौ भनेर प्रश्न गर्नुभयो। र सत्तामा रहेका वामपन्थीहरू मौन भएर बालुवाटारबाट फर्किए भन्ने किसिमका पनि खबरहरू आइरहेका छन्। यस्तो अवस्थामा यो लास्ट मिटिङको थाहा भएन, तर तपाईँ त जिम्मेवार नेत्री हुनुहुन्छ, तपाईँलाई त इन्फर्मेसन अथवा सूचना त आउँछ नि त, ठिक छ। अनि त्यो स्थिति नै आयो भने, परिस्थिति त्यही किसिमले आयो भने, मैले क्लियर भनिसकेँ नि, परिस्थिति त्यही किसिमले आयो भनेदेखि गठबन्धनलाई बैना राखेर एमसीसी पास गर्न सकिँदैन। राष्ट्रिय सभाको निर्वाचन त एउटा प्रशिक्षित मतदाता हुन्, तपाईँलाई आवश्यक थियो, त्यो त नेपाली कङ्ग्रेसलाई पनि आवश्यक थियो, किनकि तपाईँलाई राष्ट्रिय सभामा जसरी भए पनि केपी शर्मा ओलीले नेतृत्व गरेको नेकपा एमालेको उपस्थिति देखिसक्नु भएको छैन। त्यसकारण कङ्ग्रेसले कम्तीमा राष्ट्रिय सभासम्म इज्जत राख्थ्यो। अब स्थानीय तहको निर्वाचन छ, त्यसरी सङ्घीय निर्वाचन छ, प्रदेश निर्वाचन छ, त्यो त प्रत्यक्ष निर्वाचित निर्वाचन हो। त्यसमा त यहाँ कङ्ग्रेसभित्रै डाक्टर शेखर कोइरालाहरू वामपन्थीहरूसँग कुनै पनि हालतमा चुनावी गठबन्धन गर्न सकिँदैन भनेर उहाँहरू प्रधानमन्त्री पार्टी सभापति चेतावनी दिइरहनु भएको छ। त्यस्तो अवस्थामा गठबन्धन भएन भने तपाईँहरू एक्लै चुनावी प्रतिस्पर्धामा जनताको माझमा जान सक्ने हैसियत राख्नुहुन्छ? एक्लै त पहिलेबाट लड्दै आएको जनतासँगै हो, हामी त जनताकै न्यानो मायाले नै हो यहाँसम्म आएको। त्यसैले गर्दाखेरि जान सकिन्छ सकिन्न भन्ने कुरै आएन, त्यो त गइरहेको हो। तर गठबन्धनले काङ्ग्रेसले एउटा मान राखिदियो भन्नुभयो राष्ट्रिय सभामा, त्यो इज्जत जोगाइदियो भन्नुभयो, त्यो सत्य होइन।
त्यो किन सत्य सत्य होइन भने तपाईहरुको पहिलो पटक हैन राष्ट्रिय सभामा एकजना जानु अलग कुरा हो, एकजना पहिलो पटक हैन इतिहासमै इतिहास त कतिचोटि के अरे राष्ट्रिय सभाको निर्वाचन भइसक्यो र तर अहिलेचोटि जानुभयो त्यो एउटा पक्ष हो। तर त्यसले कांग्रेसले मात्रै उ जोगाइदिएको होइन, त्यो त कांग्रेसले पनि पाए नि, त्यो त गठबन्धनको एउटा युनिटीले एकताले दिएको चिज हो। त्यो कसैले कुनै पार्टीलाई दयामाया गरेको अवस्था होइन। त्यो गठबन्धनको सक्रियता र प्रतिगमनको निममा उभिएको उसको राजनीतिक स्थिरताले गर्दाखेरि, त्यो कुराले गर्दाखेरि दिएको एउटा मेच्योर के अरे वैचारिक रूपले मत दिने, त्यो विचारको मत दिने किसिमले आएको हुनाले त्यो मत दिएको। जहाँ मतभार कम थियो त्यहाँ पनि त दुईटा उम्मेदवार जिते त। मतभार गठबन्धनकै कम भएको 1 नम्बर प्रदेशमा पनि त दुईटा उम्मेदवार जिते। जहाँ हारको निश्चित भएको नेकपा एमालेका एकजना प्रतिनिधि पनि निर्वाचित हुनुभयो प्रदेश नम्बर 1 मा। भनेपछि यति बलियो मत गठबन्धनको हुँदा हुँदै पनि एक सिट त नेकपा एमाले फुत्काए त। 1 नम्बर प्रदेशमा हामीले आश गरेको होइन, क्लियर कुरा भन्दाखेरि अरु सबै प्रदेशमा गठबन्धनको बहुमत थियो, 1 नम्बर प्रदेशमा हाम्रो मत कम थियो। मतभार कम भएकै हुनाले हामीले 1 नम्बरलाई त्यसमा केही पनि हुन सक्छ, हामी नजित्न सक्छौं भनेरै राखेको 1 नम्बरलाई। त्यो सूचना बाहिर कसरी गयो थाहा छैन, तर जनता प्रष्ट हुनुपर्छ 1 नम्बर प्रदेश गठबन्धनले आश गरेको प्रदेश होइन। अरु प्रदेशमा चाहिँ गठबन्धनले जित्छ भनेर ढुक्कै भएर बसेको अवस्था हो। त्यसमा पनि दुईटा उम्मेदवारले जिते। त्यो हाम्रो मतभार बढी भएर होइन, त्यो दिने बेलामा अब मतदाताले त्यो किसिमले सोचेर अब मत प्रकट गर्नुभयो, त्यो अलग पक्ष हो। तर 1 नम्बरको मतभार चाहिँ यति बलियो 5वटा दल गठबन्धनमा हुँदाखेरि पनि त हम्मे पर्दो रहेछ। त्यही पनि प्रशिक्षित मतदाता जो पार्टीका क्याडर हुन्, त्यो त आम नागरिकले मतदान गरेको होइन भनेपछि भोलिको अवस्थामा के हुन्छ गठबन्धनको हालत, चुनावी परिणाम भन्ने पनि आकलन त गर्न सकिन्छ नि। अहिलेको अवस्थाको यो राष्ट्रिय सभाको निर्वाचनको परिणाम, राष्ट्रिय सभाको निर्वाचनले त हम्मे नै परेन। भन्नुहुन्छ भने 1 नम्बर प्रदेश हामीले आशै नगरेको प्रदेशबाट दुईटा उम्मेदवारलाई जितेर आए, त्यसले गर्दाखेरि हम्मे परेकै होइन। र जहाँसम्म फेरि भोलि के हुन्छ भनेको, भोलिको कुरालाई भोलि मत माग्न जाने जनता हो, जनतासँग हो। जनता कसैका पेवा होइनन्। जनताले वैचारिक मत आफूले सोचेर विवेक पुर्याएर दिने मतलाई त्यसलाई यसले लान्छ कि उसले लान्छ भनेर कसैले अन्दाज गरेर कसैले सपना देखेर पाउने मत होइन। त्यो एक प्रकारले भन्नुहुन्छ भने उहाँहरूले राजनीतिक रूपले देशको विकाससँग जोडेका इस्युहरूलाई हेरेर सबै चिजलाई हेरेर एउटा उम्मेदवारलाई चुन्ने कुरा हो। त्यसमा अब भोलि के होला, गठबन्धन टुट्यो भने के होला, गठबन्धन थिएन र पनि त चुनाव जितिरहेका थिए, अब गठबन्धन भएपछि पनि जित्छन्। अब त्यो चुनाव मात्रै ठुलो कुरा होइन, तर त्यसलाई जित्नको निम्ति एकताले ठुलो बल पुर्याउँछ, त्यो कुरा सत्य हो। अहिले गठबन्धन भएकै कारणले धेरै पक्षहरूको टाउको दुखाइ छ। यो गठबन्धन फोड्नको निम्ति धेरै पक्ष लागेका छन्। यसलाई तोड्नको निम्ति कतिपय पार्टीबाट लगाइएको होला, कतिपय बाहिरबाट लगाएको छ। प्रतिपक्ष नेकपा एमाले गठबन्धन कुनै पनि हातमा टुट्नुपर्छ भनेर उहाँले खुल्लम रूपमा राख्नु भएको छ। माधवकुमार नेपालले त केपी ओलीको एउटै सूत्र गठबन्धन फुटाउ अभियान, प्रश्न आकै कुरा हो नि त। अब शर्तै आइसक्यो, एमसीसी को विषय शर्त भयो गठबन्धन टुटाउने, सभामुखको राजीनामा दिने। बाहिर आयो अहिले न्युजमा, केपी ओलीजीको शर्त छ सभामुखलाई चाहिँ राजीनामा दिलाउनुस्, तपाईहरुले बरु एकलौटै सरकार चलाउनुस्, यो गठबन्धन तोड्नुस्, हामीले एमसीसी पास गरिदिन्छौँ भनेर उहाँहरूले भनेको शेरबहादुरजीलाई भनेर न्युजमा आइरहेछ। त्यो कुराहरू बाहिर आइरहेको कुराहरू छ। यो कुरा हामीले अन्दाजै गर्न नसक्ने कुरा पनि होइन। त्यो जसरी हुन्छ गठबन्धन तोड्नको निम्ति एउटा पक्ष दरहरी लागिरहेको त्यो स्थिति प्रष्टै छ, जनतालाई पनि जगजाहेर छ। तर त्यो किसिमले उहाँहरूले पहल गर्नु र तोड्न खोज्नु स्वाभाविक हो, त्यो स्वाभाविक प्रतिपक्ष पनि हो। र त्यो किसिमले अब झनपछि झन स्थानीय निर्वाचनसम्म गठबन्धन एक भएर गयो भनेदेखि स्थिति भयावह हुन्छ। यानि आफूलाई त्यो निर्वाचित हुनको निम्ति कतिपय धेरै ठाउँहरू गुमाउनु पर्ने स्थिति पनि हुन्छ भन्ने कुराहरू पनि उहाँहरूले देखिसक्नु भएको छ, नदेखेको होइन। र त्यो किसिमले जान पनि चाहनु भएको छ। तर उहाँहरू जान चाहनु त्यसलाई स्वाभाविक मान्न सकिन्छ। प्रधानमन्त्री शेरबहादुर देउवानी त्यसरी जान चाहनुहुन्छ पछिल्लो समय भनेर तपाईले पनि सुन्नु भएको छ। त्यस्ता किसिमका तर्क वितर्क सुरु भएका छन्। पछिल्लो निर्वाचनसम्म हेर अबको गठबन्धन कांग्रेस र एमालेको हुन्छ, तपाईले यस्ता मत सुन्न थाल्नु भएको छ।
त्यो सम्भावना छ के देख्नुहुन्छ तपाईँ? अब स्वाभाविक रूपले कुरा गर्ने हो भनेदेखि त्यो मत सही होइन, त्यो किसिमले जान हुन्न। यदि हो भने उहाँले मुखले बोलेर हामी गठबन्धनको मिटिङमा भएको बेलामा त्यस्तो कुरा केही गर्नु भएको छैन। यदि त्यो कुरा सत्य हो र त्यो किसिमले उहाँ प्रस्तुत हुनुहुन्छ भनेदेखि त्यो तरिका चाहिँ सही हुन्न। किन भन्दाखेरि एमसीसीको विषयमा त दुई नेताको देउबा र ओलीको मत त मिल्छ नि। उहाँले पनि त केपी शर्मा ओली आफू सरकारको नेतृत्व गर्दा कुनै पनि हालतमा संसदबाट भए पनि एमसीसी पास गर्नुपर्छ भन्ने उहाँ पक्षमा हुनुहुन्थ्यो। अहिले हालका प्रधानमन्त्री शेरबहादुर देउवा पनि त्यही पक्षमा हुनुहुन्छ भनेपछि मत मिल्दाखेरि, स्वार्थ मिल्दाखेरि त अब गठबन्धन पनि अर्को किसिमले एलायन्स पनि हुन सक्ने सम्भावना त देखिन्छ नि। सम्भावनाहरू त धेरै छन्, धेरै चिजको सम्भावनाहरू देखिन्छ। अब परिस्थिति अब यो इस्युमा उहाँहरू एक भएर गए के अरे एमसीसी पास गर्नको निम्तिको समर्थन र उहाँले दिने अब गठबन्धनै टुट्छ भनेपछि हामी पुरै सहयोग गर्छौँ भनेर जुन प्रकारले प्रस्तुत हुनुभएको छ त्यो केपी ओलीजी त्यसरी प्रस्तुत हुनुभएको छ, त्यो सबै बाहिर आइसकेको कुराहरू भयो। तर त्यसलाई कसरी लिनुहुन्छ शेरबहादुरजीले त्यो हेर्न बाँकी छ। त्यो हेर्न तपाईको छलफलमा उहाँले के भन्नुहुन्छ, कसरी लिइराछु भन्नुहुन्छ? अहिलेसम्मको छलफलमा त्यो मैले निर्णय मानिनँ। उहाँले राखेको उही पुरानै निर्णय त्यही दोहोऱ्याइराख्नुहुन्छ। अस्तिको भेटमा पनि त्यही कुरा भयो, त्यही कुरा दोहोऱ्याइराख्नुभयो। त्यो चाहिँ मैले मानिनँ, अब भयो भन्ने किसिमको उहाँले भन्नुभएको थियो त्यतिखेरको मिटिङमा। तर शेरबहादुर देउवा एमसीसीको यो प्रकरणले अत्यन्तै कठिन र जटिल मोडमा हुनुहुन्छ। उहाँ अन्तिममा जे पनि निर्णय गर्न तयार हुने नेता हुनुहुन्छ। त्यसकारण भोलिका दिनमा फेरि पनि छलफल गरौँला, हामी काल्पनिक विषयमा बढी छलफल गरौँ। अब स्थानीय तहको निर्वाचनको विषय उठाउँ। स्थानीय तहको निर्वाचनमा जेठमा मसान्तसम्म अन्तिम मसान्तसम्म गर्ने भनेर दलहरू एक किसिमले सहमति नजिक पुगेका छन्। अब जेठको पहिलो हप्ता नै स्थानीय तहको निर्वाचन भएन भने त्यो पनि कानुन विपरीत हुन्छ भनेर संविधानका विज्ञहरू, धुरन्धर विज्ञहरूले फेरि तर्क पेश गर्न थालेका छन्। जेठमा तपाईँलाई लाग्छ स्थानीय तहको निर्वाचन हुन्छ? टाइम दियो भने त्यो त हुन्छ। किन हुन्छ भनेदेखि प्रमुख आयुक्तजीले नै भनिसक्नु भएको छ, यदि हामीलाई समय तोक दियो भने जेठमा हामीले निर्वाचन गर्न सक्छौँ भनेर उहाँले भन्नुभएको छ। निर्वाचन गर्ने कुरा हाम्रो प्रश्न मत के भने स्थानीय तह जब संविधानसँग ऐन बाजिन्छ, जसरी 5 वर्ष कार्यकाल पुरा लेखेको छ संविधानमा, 5 वर्ष कार्यकाल पुरा गरेर 6 महिनाभित्र निर्वाचन गर्नु भनेर संविधानमा स्पष्ट कोरिएको छ। ऐनमा 5 वर्ष कार्यकाल नपुग्दै 2 महिना अगावै निर्वाचन गर्ने भनेर राख्यो। अब ठिक छ, त्रुटि त भयो भन्ने कुरा त क्लियर हामी स्पष्ट छौँ। अब ऐनसँग कुनै पनि संविधानसँग बाजिने ऐन स्वतः निष्क्रिय हुन्छन्। वास्तवमा भन्यो भने त्यो ऐन सक्रिय हुन सक्दैन। त्यस्तो अवस्थामा जतिखेर हामीले त्यो संविधान बनायौँ त्यतिखेरको रहेको ऐनको त्रुटिलाई मध्यनजर गर्दै त्यसलाई संशोधन गरेर जानुपर्छ। त्यसलाई कार्यकाल पुरा संविधानसँग नबाजिने गरी ऐन बनाउनुपर्छ। त्यो ऐन सुधारेर लैजानुपर्छ र ऐन सुधारिसकेपछि त्यो भित्र जेठभित्र गर्ने जुन प्रावधान हो त्यसलाई पुरा गर्न सकिँदो रहेछ। र त्यसको निम्ति स्वयं प्रमुख आयुक्तजीले भन्नुभएको छ जेठको लागि मिति तय गरेर हामीलाई दिने हो भने अझै पनि हामीले निर्वाचन गर्न सक्छ र क्षमता राख्छ उहाँले भन्नुभएको छ। उहाँले त मिति तोक्न पनि बारम्बार भन्नुभएको छ, अनुरोध गर्दै आउनु भएको थियो। तर यहाँ मेन विशेष गरी माओवादी केन्द्र र एकीकृत समाजवादीको अन्यलता देखिएको थियो। अब यहाँ त यतिसम्मको चर्चा भयो स्थानीय तहको निर्वाचन पछि सारेर पहिले नै सङ्घीय सरकार अथवा सङ्घको र प्रदेशको निर्वाचन गर्ने सम्मको प्रस्तावहरू आए। त्यो पनि अब अहिले पनि त्यो थाँती छ। यस्ता किसिमका तिनै तहको निर्वाचन एकैपटक गर्ने अझै पनि प्रचण्ड माधवको प्रयास जारी छ। त्यो पनि हुन सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ? हुन सके त तिनटै तहको निर्वाचन एकैचोटि गर्न सक्यो भने सरकारको आर्थिक व्यवहार चाहिँ धेरै कम हुने थियो। त्यो हिसाबले एउटा खालि उहाँहरूले अगाडि ल्याउन खोज्नु भएको छ भन्ने दृष्टिले मात्रै नहेरेर यो देशको निर्वाचनलाई हामीले तिनै तहको एकैचोटि गर्न सक्यौँ भने कस्तो हुन्छ र त्यसलाई चाहिँ आर्थिक रूपले पनि सरकार धेरै मारमा परेको अवस्थामा आर्थिक व्यवहार पनि माथि कम हुने अनि त्यस्तो किसिमले राज्यलाई सम्पत्ति जोगाइदिन र एकैचोटि एउटै कामहरू उम्काउन सकिने त्यो व्यावहारिक दृष्टिकोण जुन छ त्यो हुन सके त्यो राम्रो हुन्थ्यो। व्यावहारिक रूपले सकिन्छ कि सकिन्न त्यो त निर्वाचन आयोगसँग पनि सल्लाह गर्नुपर्ने हुन्छ। सबै यसका विभिन्न पक्षहरूलाई पनि हेर्नुपर्ने हुन्छ र एकैचोटि गर्नको निम्ति व्यावहारिक रूपले त्यो सम्भव छ कि छैन
त्यो कुरा पनि एउटा पाटो हो। सैद्धान्तिक रूपले एकैचोटि गर्दा केही खराब हुन्छ भन्ने देखिँदैन है। त्यसले राम्रै नै के अरे सुझाव र राम्रै प्रकारको यो चुनावी दाउपेच हो कि तपाईहरु देशप्रति बढी चिन्तित भएर यो विषय उठाउनु भएको भन्नेहरूले त नियत ठिक छैन। यसमा स्थानीय तहको निर्वाचन पहिला गर्यो भने सत्ता गठबन्धनको माओवादी केन्द्र एकीकृत समाजवादी राष्ट्रिय जनमोर्चाको हालत खराब हुन्छ। उनीहरूको धरातल त्यति ठिक छैन स्थानीय तहको निर्वाचनमा। त्यसकारण कांग्रेससँग मिलेर संघ र प्रदेशको चुनाव पहिले गर्यो भने 2-4 सिट आइहाल्छ। त्यसपछि स्थानीय तहको निर्वाचनमा पनि प्रभाव पार्न सकिन्छ भनेर तर्क पेश गर्ने। तपाईं के भन्नुहुन्छ त्यसबारे? पहिलो कुरा त मतदाता कसैको पेवा होइनन्। त्यस्तो किसिमले अब कसैले पनि त्यो अधिकार छ, उहाँहरूलाई आंकलन गर्ने अधिकार कसैलाई पनि छ। अब उहाँहरूले भन्ने अब हावामा कल्पना गरेर हिँड्नेलाई त के भन्न सकिन्छ र त्यसको त के जवाफ हुन्छ र? धरातलमा टेकेर कुरा गर्ने हो भनेदेखि हामीले सोचेको गठबन्धनले त्यतिखेर सोचेको र छलफल भएको विषय के हो भने आर्थिक दृष्टिले पनि सरकारलाई मद्दत पुग्ने र त्यो किसिमले काम पनि एकैचोटि सिद्धिने, त्यस्तो किसिमले गर्न सकिन्छ कि सकिन्न त्यो निर्वाचन आयोगसँग सल्लाह गरौँ। सल्लाह गरेर यदि सकिन्छ भने एकैचोटि त्यसरी जाँदा धेरै राम्रो हुन्थ्यो कि भन्ने त्यो दृष्टिले यो कुरा छलफलमा उठेको हो। अब त्यसलाई अब कसले कुन रूपले अगाडि ल्यायो हैन, अब कुन रूपले सोच्यो, कसरी अगाडि बढायो त्यो अलग कुरा हो। र त्यो हावा किसिमले सोच्ने त्यो कल्पनाहरूको त्यो किसिमको यो मत कतिको बलियो तपाईलाई लाग्छ? यो विषय जुन उठान भइरहेछ मतमा कतिको दम तपाईं देख्नुहुन्छ? मतमा त्यस्तो दम छ। तपाईहरुको अवस्था साच्चै त्यति बलियो हो र भनेको? त्यति बलियो देख्नुहुन्छ तपाईहरु? बलियो अवस्था त विगत र अहिलेको अवस्थालाई हेर्दाखेरि तपाईहरु त्यति ढुक्क एक्लै चुनावको प्रतिस्पर्धा गर्न सक्ने एकदमै भित्रबाट भनौं त्यो क्षमता राख्नुहुन्छ तपाईहरु? राख्छौं। निर्वाचनमा जाने भन्ने कुरा परिणाम जस्तो आओस् त्यो आफ्नो ठाउँमा छ। अहिले तपाईले गठबन्धनमा कांग्रेस भन्दा बाहेक तपाईहरु गठबन्धनमा यति देख्नु भएको छ कि दृढ देख्नु भएको छ केमा भन्दाखेरि चाहिँ कांग्रेस सहित गठबन्धन गरौँ भनेर तपाईहरु बल दब सब तपाईले प्रयास गर्नु भएको छ। त्यसकारण मान्छेले आशंका गरेका हुन् कांग्रेस सहित त जुन इस्युमा कांग्रेस सहितै बसिम त्यो इस्युले त कांग्रेसलाई पनि त फाइदा भयो नि, कुनै एउटा पार्टीलाई फाइदा भएको त होइन। यो त केपी शर्मा ओलीलाई बहिर्गमन गरेर अथवा सिंहदरबारबाट केपी शर्मा ओलीलाई बहिर्गमन गर्ने प्रतिगमन भयो भन्ने तपाईहरुको जुन किसिमको एउटा आन्दोलन थियो त्यसको उपज यो गठबन्धन बन्यो। यो गठबन्धनको उद्देश्य सरकार गठनमा थियो तर यो निर्वाचन गठबन्धन थिएन क्या? हैन, यो के थियो भनेदेखि गठबन्धन भन्दाखेरि प्रतिगमनको विरुद्धमा होइन भनेदेखि त 2/3 बहुमत त थियो त केपीजीसँग। उहाँलाई किन त्यतिकै बिना इस्यु बिना कारण किन संसद दुई चोटि विघटन गर्दै जान परेको अवस्था थियो त? त्यो संसद विघटन दुई पटक गर्दाखेरि तपाईँको हालत त्यो अवस्थामा आइपुगेको छ। हालतमा भएर तपाईहरु सत्तामा पुग्नु भएको छ। भोलि 2/3 भएको हालत त्यो भयो भनेपछि भोलि अरु मजबुत छ। अहिले यो पार्टी कांग्रेस भएकै कारणले यो गठबन्धन मजबुत भएर जान्छ भनेर आंकलन गर्नु सही होइन। परिस्थिति अवस्था र त्यो चीजलाई सबै जनताले मध्यनजर राखेर अगाडि मत गर्दाखेरि मतलाई मात्रै हेर्नुभयो भने पनि भोलि यही परिणाम आउँछ भनेर कसैले कल्पना गरेर हुन्न। कल्पना त के 2/3 को सरकार जान्छ भन्ने थियो र कल्पना गर्नुहुन्छ? अहिले शेरबाजीले प्रधानमन्त्री खान्छु भन्ने उहाँलाई सपनामा पनि सोच थियो र थिएन नि, उहाँलाई त चिट्टै परेको नि। चिट्टै लएर 2/3 को बहुमतको सरकारले सरकार बुझाउन पर्ने घुचुटेर अनि अरु गठबन्धनले यो प्रतिगमनलाई परास्त गर्नको निम्ति हामी एक भएर जाउँ, युनिटी नै सबैभन्दा महत्त्वपूर्ण पावर हो भनेर त्यसरी एक भएर उहाँलाई तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् भनेर लिएर गएको होइन। कल्पना पनि यसरी पनि बुझौँ नेकपा भित्रको जुन नेताहरूको दाउपेच राजनीतिक स्वार्थ र नियतमा दाउपेच देखियो। त्यसको दाउपेचमा नेकपा फुट्यो, एमाले फुट्यो, माओवादी भयो। सबै दाउपेच राजनीतिक दाउपेचको उपज यतिखेर शेरबहादुर सिंहदरबारमा हुनुहुन्छ। दाउपेच भन्दा पनि विधि प्रक्रियालाई मिचेकै कारण हो। विधि प्रक्रियालाई मिचिए केपी शर्मा ओलीले 2 पटक प्रतिगमन गरे तर अर्ली इलेक्सनको कुरा उठाउनेहरूलाई चाहिँ फेरि संसद विघटन गरेर जानुपर्छ नत्र अर्ली इलेक्सन हुँदैन भनेर चेत भएकाहरूले चाहिँ किन फेरि अर्ली इलेक्सनको कुरालाई यति जोड गरे? कुरा त तपाईले पनि चर्चा सुन्नु भएको थियो। प्रस्ताव नेताले गरेका थिए, शीर्ष नेताले सार्वजनिक कार्यक्रममा बोलेका छन्। अनि कसै नपत्याउने अर्ली इलेक्सन भनेको अर्को संसद विघटनको अर्को संस्करण होइन भने हामी त त्यस पक्षमा छैनौं। हाम्रो क्लियर के हो भने गठबन्धन भित्रका केही दल त थिए नि, नेताहरू थिए नि त। त्यो छलफलमा
ल्याइएन त्यो विषय, अब उहाँहरूलाई केही लागेर कहाँ के प्रस्तुत गर्नुभयो त्यो भन्न सक्दैन, त्यसको जवाब त मैले अहिले यहाँ दिन सक्दैन। तर गठबन्धनमा त्यो छलफल भएको छैन। गठबन्धनमा अर्ली इलेक्सन गरेर जाउँ, यस्तो गरौँ भनेर भनेको अवस्था होइन। त्यसैले गर्दाखेरि यसको खासै जवाब दिनुपर्छ जस्तो मलाई लागेन, किनभने उहाँले व्यक्तिगत रूपमा त कसैले पनि आफ्नो विचार राख्न सक्छन्, तर गठबन्धनभित्रका शीर्ष नेताले सार्वजनिक कार्यमा अभिव्यक्ति राखिसके पछाडि त्यसलाई पनि त संस्थागत भनेर बुझ्नु चाहिँ पर्छ। फेरि त्यो फेरि बुझेन भने कस्तो हो उहाँले त्यो सोचेको भएर राख्नुभयो होला हैन, व्यक्तिगत त्यो व्यक्तिगत धारणा भयो, व्यक्तिगत धारणा पार्टीगत उहाँको व्यक्तिगत पार्टीगत धारणा उहाँको पार्टीको धारणा हुन सक्छ, तर गठबन्धनमा त्यसरी छलफल भएको अर्ली इलेक्सनको विषय उठेको थिएन। खैर, अब यो स्थानीय तहको निर्वाचन अझै पनि धकेल्ने प्रयास, अझै पनि देशमै स्थानीय तहको निर्वाचन हुन्छ भनेर ढुक्क हुने अवस्था देखिँदैन। यहाँ विगतमा पनि एउटा परम्परा, एउटा प्रवृत्ति थियो, बसेको थियो। 17 वर्षसम्म स्थानीय तहको निर्वाचन नगरेर राजनीतिक संयन्त्रको नाउँमा राजनीतिक दलका नेताहरूले मागी खाने बाटो बनाए। यतिखेर चर्चा यतिसम्म उठ्यो कि स्थानीय तहको निर्वाचनको केही समय खाली हुँदाखेरि कर्मचारीलाई पनि दिएर स्थानीय तह चलाउँ, सरकार चलाउँ भन्ने किसिमको छलफल पनि गठबन्धनमा भयो भन्ने सुनियो। भनेपछि यहाँ के गर्न खोजिँदैछ, मुलुकलाई कतातिर लान प्रयास गरिँदैछ, तपाईँलाई के लाग्छ भन्नुहोस् त? यसमा के भनेको थियो भनेदेखि गठबन्धनकै छलफलको कुरा गर्दैछु। त्यसमा स्थानीय तहको निर्वाचन जुन ग्याप हुन्छ त्यो ग्यापमा कसलाई दिने त भन्ने कुरा आयो कि यो 6 महिनाभित्र जुन इलेक्सन गर्ने संविधानले दिएको पाटो अनुसार गयो भनेदेखि त्यो बीच ग्यापमा कसरी जाने भन्ने कुरा आउँदै छलफलमा भाग लिएका थियौँ। मैले पनि भनेको थिएँ हामीले संविधान ऐन बनाउँदा नै हामीले 17 वर्ष जुन जनप्रतिनिधि विहीन भयो स्थानीय तह, त्यो अवस्थालाई मध्यनजर गरेर अहिलेको 6 महिनाभित्र निर्वाचन गर्दाखेरि बरु ऐनमा सुधार लैजाउँ, 6 महिनाभित्र काम चलाउ सरकारको रूपमा जनप्रतिनिधि नै रहन पर्छ, यसमा अरूलाई दिनु हुँदैन भनेर हामीले स्पष्ट छलफलमा त्यो मत राखेका थियौँ। यस्तो छ क्या निर्वाचन ऐन र कानुनमा चाहिँ स्थानीय तह प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि आउने भएको हुनाले त्यसको कार्यकारी काम चलाउ हुन सक्दैन, त्यो व्यवस्था छैन भनेर संविधानका विज्ञहरू बताउँछन्। त्यसमा पनि अलिकति कमसल तपाईँको तर्क देखियो के होइन? यस्तो हो, हामीले भन्यौँ त्यो बरु होइन हुन्छ उहाँहरूलाई नै निरन्तरता दिने भन्ने आयो भने त्यो ग्यापमा के गर्ने भन्ने आइसकेपछि निरन्तरता जनप्रतिनिधिकै हुने होइन। जस्तै ठिक छ पावरकै रूपमै जाने भए पनि ऐनमा के सुधार लान पर्छ, सुधारौँ, तर जनप्रतिनिधि विहीन गराउन हुँदैन। हाम्रो मुख्य उद्देश्य त्यहीमा थियो कि यो काम चलाउ बनाउने कि के बनाउँदा राम्रो हुन्छ अथवा पूर्ण अधिकारै दिएर राम्रो हुन्छ भने त्यही दिउँ। तर यो छलफलको मुख्य एजेन्डा के थियो भने जनप्रतिनिधिले निरन्तरता दिने कि कर्मचारीलाई दिने भन्ने, त्यसमा चाहिँ स्पष्ट सबैको सहमत के थियो भने यसलाई जनप्रतिनिधिलाई नै मतदान के अरे निरन्तरता दिनुपर्छ। भले त्यसको निम्ति कसरी जाने त्यो ऐनमा सुधार्नको निम्ति कानुनविदहरूले भन्नु पर्यो, अब कानुन मन्त्रालयले त्यो ल्याउन पर्यो, तर जनप्रतिनिधि विहीन बनाउनु हुँदैन भन्ने कुरामा एकमत थियो। गएको कुरा त्यो कानुन र संविधान र ऐनमा त विवाद देखियो। त्यसमा ऐन बनाउँदाखेरि, संविधान बनाउँदाखेरि, ऐन बनाउँदाखेरि पनि राजनीतिक दलहरूको त्रुटि त्यो देखियो हैन? तपाईहरुले अझ भन्नु पर्दाखेरि यति धेरै राष्ट्रिय किचलो भइसकेपछि, राष्ट्रिय इस्यु भइसकेपछि हामीले संविधान बनाउँदाखेरि र त्यसमाथि टेकेर ऐन बनाउँदाखेरि गल्ती कमजोरी भएछ भनेर जनतासँग माफी माग्नु पर्थ्यो। अझ भनियो भने, खासो भनियो भने, किनकि यो राज्यको विषय हो, जनताको आम नागरिकको मतदान गर्ने सार्वभौम अधिकार हो जनताको, तर त्यसमा दलहरू खेलवाड गर्दैछन्। हुन त जिम्मेवार छैनन् दलहरू जनताप्रति पनि भनिन्छ। अब अर्को प्रसङ्ग, यो विषय उठाउँदाखेरि यही बिचमा चाहिँ विद्यादेवी भण्डारी, राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ स्थानीय तहको निर्वाचन अब चाँडो गर्नु पर्यो, तोकेको मितिमा हुनु पर्यो, वैशाखमै हुनु पर्यो भनेर प्रधानमन्त्रीलाई भन्नुभएछ। यसलाई चाहिँ तपाईँहरूको पार्टीले कुन रूपमा लिन्छ? यो विषय पनि उठेको छ। कार्यकारी राष्ट्रपति होइन, सेरेमोनियल राष्ट्रपति हो, तर उहाँको चासो निर्वाचनप्रति देखियो, किन कसरी केलाई भन्ने कुरा उठिरहेछ। यो विषयमा चाहिँ यो अलि पपुलरली विषय उठेको कुराहरू पनि हो। यसमा अलि चर्को रूपले कार्यकारी नभएको हुनाले उहाँ त मानार्थ राष्ट्रपति भयो नि, अनि त्यो हिसाबमा उहाँले त्यसरी राजनीतिक चासो देखाउनु सही होइन भनेर थुप्रै कोणबाट कुराहरू उठिरहेको अवस्था छ। अब उहाँले आफ्नो पद, सम्मानित पदलाई चाहिँ त्यही मर्यादाभित्रै रहेर सबै कार्यहरू गर्नुभयो भने विगतमा जस्तै फेरि विवादमा नआउँदा राम्रो
उहाँ चाहिँ विवादमा नआउँदा राम्रो, विवादित किसिमले राजनीतिक उसमा सक्रियता देखाउनु सही होइन। त्यो एउटा पाटो हो। तर यो जुन राष्ट्रिय इस्युमा दलहरूको अनिर्णय, दलहरूको नियत हैन, दलीय स्वार्थमा राज्यलाई बन्धक बनाएर निर्वाचनविहीन, जनप्रतिनिधिविहीन बनाउने जुन किसिमको अहिले प्रपञ्चको देखिन्छ हैन, स्वार्थको कारणले, त्यसमा त राष्ट्रपतिले चासो राख्नु, चिन्ता व्यक्त गर्नु, राष्ट्र मुलुक सही दिशामा हिँडोस् भन्नु, त्यो किसिमको अपेक्षा गर्नु त स्वाभाविक हो नि त होइन। राष्ट्र राम्रोसँग हिँडोस्, राष्ट्र राम्रोसँग चलोस् भन्नको निम्ति मैले आफ्नो दृष्टिहरू राख्नु, सम्मानित पोस्टको आफ्नो जुन दायरा छ, अधिकार छ, त्यो अधिकारलाई प्रयोग गर्नु सही हो। अधिकारभन्दा माथि गयो भनेदेखि हस्तक्षेप गरे किसिमले जाँदाखेरि त्यसको विवादित हुन्छ, त्यो विवादित किसिमले अगाडि नआउँदा राम्रो भन्ने कुरा हो। राष्ट्रपति चाहिँ विवादित नभएकै राम्रो, त्यो किसिमले जाँदा राम्रो भन्ने कुराहरू हो। अब अर्को विषय, अब यसैमा चाहिँ तपाईले जुन किसिमले एउटा केपी शर्मा ओलीले देशै सिद्ध्याए, देश बर्बाद गरे, प्रतिगमन गरे, संविधान कोल्याप्स गर्ने भए, अस्तव्यस्त पार्ने भए, देशका सबै कार्यकारीहरू समाप्त पार्ने भए, लगायतका प्रतिगमन, दुईपटक संसद विघटन भनेर तपाईले केपी शर्मा ओलीलाई सिंहदरबारबाट बालकोट पुर्याइदिनु भयो। अनि बुढा नीलकण्ठबाट सिंहदरबार छिराएका शेरबहादुर देउवाबाट चाहिँ जनताले तपाईले अपेक्षा गरेको जुन अपेक्षा थियो नि, कायापलट हुन्छ मुलुकमा जस्ता किसिमका एकदमै त्यो समयमा तपाईहरुको आन्दोलनको क्रममा त्यो सुनिएका थिए नि चर्का व्यक्तिहरू, के पायो जनताले, के पाउनु हो तपाईहरुले? मेन कुरा के हो भनेदेखि कायापलट हुन्छ भनेर हामीले भनेका थिएनौँ। आशा थिएन है? त्यो आशा हामीले गरेको अवस्था होइन। विगतमा प्रतिगमनको विरुद्धको एकता त्यो सफल भएको हो। त्यसपछि सरकारले जुन प्रकारको गति लिन पर्ने हो त्यो गति लिन नसकेको कुरा पनि सत्य हो। हामीले गर्न सक्ने कामहरू पनि, जनताले पाउन सक्ने सुविधाहरू, भ्रष्टाचारलाई न्यूनीकरण गर्नको निम्ति, त्यसको निम्ति पनि अलि सक्रियताहरू देखाएर अलि राम्रै तरिकाले जानुपर्ने त्यो आवश्यकता हो। थुप्रै कामहरू गर्नुपर्ने आवश्यकताहरू हुन् जसलाई गर्न सकिन्थ्यो, त्यो गर्न नसकेको अवस्था पनि हो। केही काम भए तर कतिपय काम अझै गर्न सकिन्थ्यो, त्यो पनि गर्न सकिएन। त्यस्तो अवस्थामा थुप्रै चिजले अप्ठ्यारो पारिरहेको अवस्था छ। त्यो काम गर्न नसक्नुमा सरकारको पनि केपी शर्मा ओलीलाई सिंहदरबारबाट बालकोट पुर्याइसकेपछि सबै अहिलेको टन्टा साफ हुन्छ भनेर भनेर भनेको होइन। तपाईले बारम्बार सडकमा होइन, हामीले के भनेका हौं भने प्रतिगमन सकियो, प्रतिगमनको विरुद्धको लडाईमा यो सच्चियो। अब अगाडि जाने त्यो मात्रै हो, जनताको लागि त्यति हो। त्यसको अगाडि जाने जनताको निम्ति, स्वास्थ्यको निम्ति यति कोरोनाले बिग्री बनाएको अवस्था थियो। त्यो बेलामा अहिले भ्याक्सिन त सबैलाई दिएको छ नि। प्रधानमन्त्रीको पहिल्यै के अरे उद्घाटन उसमै भाषणमै के भन्नुभएको थियो भनेदेखि जनतालाई सबैभन्दा पहिला खोप उहाँको थियो र त्यो खोप अहिले सहज प्रकारले जनताले पाए। त्यो राम्रो कुरा हो गर्ने, तर अझै पनि त्यो हिजोको दिनमा पनि त्यो स्वास्थ्य क्षेत्रमा भएको अनियमितता, भ्रष्टाचार केपी ओलीको पालामा भएको थिएन भन्ने कुरा त होइन नि। त्यो त चुम्लेको थियो नि, त्यसको विरोध त त्यतिखेर पनि भएको हो नि। तर त्यसलाई न्यूनीकरण गर्ने जुन सक्रियता जति हुनुपर्ने त्यति भएन भन्ने कुरा हो। र त्यो पुरै कायापलट हुन्छ भनेर हामीले भनेका पनि थिएनौँ। र त्यो किसिमको आशा गर्न सक्ने सरकारको जुन संरचनाहरू सबै चिजलाई हेर्दाखेरि त्यो आशा गर्न सक्ने अवस्था पनि आशाविहीनताको बीज, पूर्ण आशा गर्न सक्ने आंशिक आशंका, केही आशाहरू आंशिक आशा पनि पूरा भएन भन्छन्। के भयो? हेर्नुस्, कार्यपालिका अस्तव्यस्त छ, न्यायपालिका अस्तव्यस्त छ, ती कुराहरू हेर्नुस् यतातिर कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका छन्, सबै अस्तव्यस्त छ, संसद चल्न सकेको छैन, अवस्था जुन संसद चलेको छैन। हेर्नुस्, संसद अहिले पनि चल्न दिएको छैन। अहिले पनि केपी ओलीजीले संसद चल्न दिनु भएको छैन। पहिलो कुरा त के हो भनेदेखि संसद त एउटा वैधानिक थलो हो, आफ्नो विचार त्यहाँ लगेर जनताको माझसम्म पुर्याउने हो। यदि उहाँहरूलाई ठिक छ, जुन विषयमा उहाँले अदालतमा मुद्दा हाल्नुभएको छ, त्यो मुद्दा विचार दिने अवस्थामा छ, त्यो फैसला आउन बाँकी छ भनेदेखि त्यही मुद्दालाई लिएर संसद रोक्नु त त्यो त सही तरिका होइन नि। त्यो पनि एक दिन दुई दिन होइन, ठिक छ। त्यो बेलामा त्यो समयमा पार्टी फुटाउनुको लागि केपी शर्मा ओलीले आफू स्वार्थको अध्यादेश ल्याए भनेर तपाईले चर्को विरोध गर्नुभयो। हुन त पुरानो कुरा भइसक्यो, तर पनि
देउबा आउनु बित्तिकै अध्यादेश ल्याए, एमाले पार्टी फुटाइदिए, के माधव नेपाललाई पार्टी बनाउने विगतको कुरा थियो। त्यो किसिमले गइसकेपछि लडाई उहाँले लड्नु भएको छ, ठीक छ। 40% होइन अध्यादेश दिनुभयो। अनि केपी ओलीले गरेका सबै नाजायज गलत कुरालाई गलत होइन। हामीले उहाँले यहाँ सुन्नु, पहिलो कुरा अहिलेसम्म राष्ट्रिय जनमोर्चाले केपी ओलीजीले जब सही कदम लिनुभएको थियो सबैभन्दा बढी समर्थक राष्ट्रिय जनमोर्चा थियो र उहाँको विषयमै उहाँले गरेका सही कदमहरूको समर्थन गरेर बोल्ने पार्टी पनि यही थियो। राष्ट्रवादी नेता पनि बन्नुभएको थियो एकपटक उहाँलाई, राष्ट्रको हिसाबले हो। नाकाबन्दीको समयमा मैले पनि बोलेको छु थुप्रै ठाउँमा। हाम्रो पार्टीको तर्फबाट हाम्रो विचार स्पष्ट थियो। त्यतिखेर उहाँको अडान, नाकाबन्दीको समयमा लिएको अडानलाई पनि समर्थन गरेका थियौँ, त्यो ठिक थियो। तर जब उहाँले प्रतिगमनलाई अँग्लाएर अगाडि हिँड्नुभयो त्यसलाई गलत भन्यौँ। हामीले के भने हाम्रो पार्टीले कुनै पार्टीसँग रिस द्वेष यो राखेर बोल्ने होइन। उसले राजनीतिक रूपले विश्लेषण गर्छ, राजनीतिक रूपले उसको सही कदमलाई पूर्ण रूपले समर्थन गरेर जान्छ, गलत कदमलाई पूर्ण रूपले विरोध गरेर जान्छ। एउटा जवाब दिनुहोस् कि त्यो बेलाको अध्यादेश र अहिलेको अध्यादेशमा जनताले आम बुझेका मान्छेले खासै पृथकता छैन, खासै फरक छैन, पृथक छैन भनेका छन् होइन। त्यो समयको अध्यादेश पार्टी विभाजन हुने अध्यादेश भनेपछि मैले भन्न खोजेको एउटा दृष्टान्त मात्रै मैले पेश गरेको हो कि गलतलाई गलत र सहीलाई सही भन्ने नैतिकता चाहिँ राख्नुपर्छ क्या नेताहरूले। कम्तीमा राष्ट्रिय जनमोर्चाका नेतालाई चाहिँ अलि निष्कलङ्क अलि इमान्दार भन्न बुझ्छन् जनताले, बुझ्छन् र त्यो हो पनि भएरै बुझेका हुन्। राष्ट्रिय जनमोर्चा इमान्दार भएर त्यही किसिमले अगाडि बढेकै हुनाले अहिलेसम्म बुझेका पनि हुन् र त्यही किसिमको समर्थन पनि हो जनताको। र त्यो हामीले सहीलाई सही नै भनेका छौँ, खोलेरै भनेका छौँ, गलतलाई गलत नै भनेका छौँ। त्यसैले गर्दा अहिले पनि संसद अवरोध भएको अवस्था छ, अगाडि काम गर्न पाइरहेको छैन। त्यो अवस्थाले अध्यादेश ल्याउनको निम्ति त अवस्था सिर्जना त संसद बन्द गरिदिएपछि त आयो त, संसदै खोलिराखेको भए हुन्थ्यो नि त। संसद खोल्न दिएको भएदेखि त्यहीबाट आउँथ्यो नि, विषयहरू छलफल गरेर त्यसमा सहीलाई सही भनेर विचार व्यक्त हुँदो, गलतलाई गलत भनेर त्यो आएका विधेयकहरूलाई पास फेल गर्ने अधिकार त सांसदलाई छ नि। तर त्यो स्थिति सिर्जना नभएको अवस्थामा त अध्यादेशमा जान्छ, अनि अध्यादेशमा जाने स्थिति सिर्जना कसले गर्यो त? हो त्यो चिजले गर्दाखेरि त्यो अवस्था हो। अब हामीले पौडेलज्यू तर्कलाई जतातिर तर्काए पनि हुन्छ हुँदैन, तर्कलाई जता तर्काएर पनि हुँदैन। तर्क विषय सङ्गत हुनुपर्छ। विषय सङ्गत छ भने तर्क हुन्छ, होइन भने कुतर्क हुन्छ। त्यसैले गर्दाखेरि यो तार्किक रूपमा तर्क सही विषय सङ्गत भएको हुनाले यो कुरा हामीले उठाइएको। अब देउबा आएपछि होइन, सरकार त सरकार हो नि, तपाईँले प्रतिगमनलाई परास्त गरेर ल्याएको होस् या जे गरे पनि देशमा सरकार आइसकेपछि, सरकार बनेपछि जनताको अपेक्षा हुन्छ। एउटा सरकार गएपछि अर्को सरकार आए पनि अपेक्षा हुन्छ। के चाहिँ भयो क्या तात्विक फरक त के आयो? आम नागरिकमा नेतालाई आयो होला, नेताहरूको स्वार्थ पुरा भयो होला, केही दलहरू सत्तामा पुगेका होलान्, 2-4 दर्जन केही मान्छेहरू मन्त्री भएका होलान्, केहीले नियुक्ति पाएका होलान्, तर आम नागरिकले के पाए? जनताको कुरा त्यो छ। यो कुरा पुरानाको कर छ हेर्नुहोस्, अहिले आर्थिक तरलताले देश अस्तव्यस्त छ होइन। अब भन्छन् मान्छेले 2-4 महिना पछाडि ब्याङ्कमा गयो भने 5 लाखको चेक नसाट्ने अवस्थामा आउँछ, त्यस्तो भइसक्यो। आर्थिक तरलताको विषय यो छ, कोरोनाको यो अवस्था छ, मान्छेलाई 2 छाक टार्न समस्या हुँदैछ। अहिले राजनीतिक यो गुमराहमा जसरी राखिएको छ, तर परिस्थिति यति जटिल हुँदै आएको छ कि देश आर्थिक सङ्कटमा फस्छ। आखिर कुरा त आर्थिक नै हो नि त, अर्थतन्त्र पैसा भयो भने देश चल्ने त हो नि त, राजनीति मात्रैबाट चल्दो रहन्छ होइन? त्यो कुरा सत्य हो। अहिले जनताले धेरै आशा पनि गरेर उनीहरूले केही पाएको छैन, त्यो कुरा पनि सत्य हो। सरकारले लिन पर्ने गति लिन नसकेको कुरा पनि सत्य हो। जति लिन पर्थ्यो त्यति लिन सकेन, त्यो कुरा त हामीले स्वीकारेका छौँ। केही हदसम्म सत्ताभित्रको पनि प्रतिपक्ष तपाईँले स्पष्ट बोल्न सक्नुहुन्छ नि? होइन, स्पष्टै बोल्दैछु। मैले भने नि जनताले, मैले पहिले नै भने राष्ट्रिय जनमोर्चाले त्यति ठुलो अब केपीजीको ठाउँमा हामीले शेरबाजीलाई लिएर पुरै कायापलट गर्छौँ भनेर हामीले भनेकै होइनौँ र हामीले त्यो आशा पनि गरेका होइनौँ। हामीले भन्यौँ त्यही पनि
केही कामहरू सरकारले गर्न सक्थ्यो, अझै राम्रो तरिकाले गर्न सक्ने कामहरू थिए, तर त्यसलाई पनि गर्न नसकेको अवस्था हो। भन्नुस् न, तपाईहरु गठबन्धनभित्रको तपाईँ एउटा जिम्मेवार सदस्य हुनुहुन्छ, खोइ जनताले के पाए देवबाजु प्रधानमन्त्रीज्यू भनेर तपाईले बालटवारको मिटिङमा भन्न सक्नुहुन्छ नि। तपाईलाई त तपाईको त सरकारमा तपाईको पार्टी छैन, तपाई त मन्त्री हुनुहुन्न, तपाईले त भन्न सक्नुहुन्छ नि। दरिलो रूपमा तपाईले भन्न सक्नुहुन्छ मात्रै होइन, भनेका पनि छौं, भन्दै आउनु पनि भएको छ, हामी भन्दै आएका छौं र भनि पनि के राखेका छौं भने सरकारसँग जुन आशा गरेको छ यो सरकारले गति लिन पर्यो, गति नै लिएन, ब्रेक हुन थाल्यो। कमसेकम गति लिएर अगाडि जानुपर्ने जरुरी छ। जनताले धेरै आशा गरिरहेका छन्। अहिले हामीले यो भ्रष्टाचार न्यूनीकरण गर्नको निम्ति पनि अगाडि जानु पर्यो। कतिपय विधेयकहरू, महत्त्वपूर्ण विधेयकहरू छन्, त्यसलाई अगाडि कसरी ल्याउने र त्यसलाई कार्यान्वयनको पाटोमा लैजानु पर्यो। विकासका गतिहरू तल माथिबाट तलसम्म धेरै भ्रष्टाचारले चुल्लुम्ब डुबेको अवस्था छ। विकास आरोप लगाउनेहरू अहिले उनीहरू त्यही नीति दोहोर्याउन थालेका छन्, सबै चीजहरू त्यस्तो छ, त्यो नियत दोहोरिन दिन भएन। त्यसलाई खबरदारी हामीले भनिरहेका छौँ, नभनेको होइन, त्यसलाई खबरदारी गर्दै यसलाई रोक्न जरुरी छ। अब तपाईँको आँखा पछाडिबाट के भइरहेको छ त्यो पनि हेर्न जरुरी छ। र यो चिजहरूलाई हिजोको दिनमा कतिपय केपीजीलाई पनि कतिपय सल्लाहकारहरूको सल्लाहले पनि कतिपय कामहरू एकदम बिगार्दिएको अवस्था थियो। त्यसले गर्दा सल्लाहकार पनि सही किसिमको हुन पर्यो। तपाईले त्यो किसिमले लिन पनि बुझेका नेतालाई सल्लाहकार चाहिदैन। यो देशको यति नेताले यति विज्ञ छन् कि यो देशका नेताहरू उनीहरूले नजानेका कुराहरू केही छन्, भरे कति जानेका छन् आफ्नो ठाउँमा छन्। नेताहरू यति समझ, नेपालका नेताहरू यति विज्ञ छन् कि यति जानेका छन् कि उनीहरूलाई कोरोनाको औषधिदेखि लिएर इन्जिनियरिङदेखि लिएर पूर्वाधारको विषयदेखि लिएर उनीहरूले जहाँ आवश्यकता ठाउँ पुग्छ त्यहाँ जे त्यही तरिकाले बोल्न सक्छन्। यस्ता विख्यात नेताहरूको अगाडि किन सल्लाहकार चाहियो र? यो त क्या देश बनाउने मान्छेहरू छन् यो देशमा भन्ने कुरा आफैमा सबै विषयको हामी सुन्ने गर्छौं। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको 27 सेक्टरको अथवा 27 तपाईँ पनि एउटा स्नातकोत्तर गरिरहनु भएको छ कम्युनिस्टको विषयमा, वामपन्थीहरूको विषयमा तपाईँले थेसिस लेख्नु भएको छ होइन, कम्युनिस्टहरूको भूमिकाको बारेमा। यी तपाईँ हेर्नुहोस् त, नरेन्द्र मोदीको 27 जना विज्ञहरू छन्, विज्ञताको विज्ञता लिएर उनी देश चलाइरहेका छन्। कहाँ पुगिसक्यो हाम्रो देशका नेताहरूको हालत हेर्नुहोस् त। यत्रो सानो देश छ, कहाँ तपाईँको प्युठान कति टाढा छ र होइन? चुच्चे रेल बन्यो भने त 1 घण्टा पनि लाग्दैन प्युठान पुग्न। कति नै सानो देशमा किन बन्दैन भनेको? यो विकासको गति, विकासले वास्तवमै विकासको गति लिन नसक्नुमा अहिलेसम्म हेर्दाखेरि यो भ्रष्टाचार नै देख्छु कि मैले। कुनै पनि बजेटहरूलाई तलबाट माथिसम्म हेऱ्यो, अब काम गर्नको निम्ति हाम्रा ऐनहरू पनि सुधार्न जरुरी छ कि। जसरी विकासको बजेट जान्छ हेर्नुहोस्, अब 10 करोडमा काम, त्यो 10 करोडले फाइनल हुने कामलाई 5 करोडको ठेक्कामा उसले पाउँछ। अब 5 करोडको ठेक्कामा उसले लिइसकेपछि अब कहाँ मिलाउँदै जाँदाखेरि ठेक्का लिँदाखेरि चलखेल तलबाट मिलाउँदै जाँदा त्यस्तरी मिलाउँदै जाँदाखेरि किन नबोल्ने? हामी त बोलिरहेका छौँ, तलबाट माथिसम्म तपाईँहरूले बाँड्छन्। अब यहाँ हेर्नुहोस्, 10 करोडले बन्ने बाटो 5 करोडको ठेक्कामा पर्नु त्यहीँनिर कमजोरी छ है। अनि 5 करोडलाई फेरि तल भाँड्दै जाँदाखेरि 1 करोडको बाटो बन्दैन। अनि 10 करोडले फाइनल हुने बाटो यस्तो स्तर कहाँबाट आउँछ? 10 पल पर्छ। त्यो आउँदैन। मैले सुरुबाटै उठाएको विषय हो यो। पहिलो ऐन सुधारौँ, कमसे कम इन्जिनियरले पुरै त्यो कोर्न दिउँ। यो बाटोको यो स्तरमा ल्याउनको निम्ति कति बजेट चाहिन्छ उसले भनेको बजेट घटाउन नपाइयोस् र यो क्वालिटी यति वर्षभित्र दिने भने त्यो ग्यारेन्टी हुन पर्यो त्यो बाटो। अनि यो क्वालिटी पनि दिन पर्यो। समग्र रूपमा एउटा दृष्टान्त पेश मात्र गरेको। अहिले यतिखेर चुच्चे नक्सा हामीले प्रस्तुत गऱ्यौँ। यतिखेर भारतले तपाईँले बोलिरहनु भएको छ, लिपु लेक, त्यसै गरी लिम्पिरा धुरा लगायतका सुस्ता समेत अस्ति मिचियो भनेर खबर आइरहेको थियो। सुस्तामा फेरि भारतीय अतिक्रमण भयो। ती ठाउँहरूमा भारतले सडक सञ्जाल विस्तार गरिरहेको छ, सरकार बोल्दैन होइन। त्यो सँगसँगै क्याबिनेट मिनिस्टर के भन्नुहुन्छ, व्यक्ति हत्याको विषयमा ठाडो चेतावनी दिनुहुन्छ, त्यसमा सरकार बोल्दैन। अब यो सबै हेर्दाखेरि अब तपाईँले भने जस्तै संहिता चाहिँ कोल्याप्स हुने बाटोतर्फ गएको हो। तपाईँहरूको मुद्दा अनुसार यहाँ मेल खाना पुगेको हो कि यस्तो मान्छे विश्लेषण गर्न थालेका छन् क्या। संहिता त वास्तवमा मैले भने मलाई मुद्दागत रूपमा अन्तिममा छु म। चुच्चे नक्सा हामीले पेश गरौँ होइन, नक्सामा मात्रै सीमित भइरहेछ, सरकार बोल्दैन। कम्तीमा केपी शर्मा ओलीले ल्याउँछु भन्थे नि त, त्यो पनि छैन। कम्तीमा केपी शर्मा ओलीले बोल्थे नि, त्यो पनि छैन। सडक सञ्जाल हेर्नुहोस् विस्तार, म केपी ओलीको अहिले जान्न, अब सरकारकै कुरा गरौँ, अन्तिममा छु म। यो सरकारले
यो कालापानीको विषयमा बोल्नु पर्थ्यो नि न कूटनीतिक पहल समेत गर्दैन तपाईहरु त तुरन्त राष्ट्रवादीमा नेतृत्व हुन्छ राष्ट्र सबैलाई चिन्ता हुन्छ राष्ट्रिय सबैसँग हुनुपर्छ खोइ त बोलेको सरकार बोल्न पर्थ्यो सरकारले हामीले भनेको पनि हो अनि कूटनीतिक तवरबाट पनि तपाईहरु छलफल गर्नुस् तर हामीले त के भनेको भने यो इस्युमा चुच्चे नक्साको इस्युमा पुस्तकमा छपाउने कुरा जुन रोक्यो त्यो पनि गलत थियो त्यसलाई छपाउनै पर्थ्यो छपाएर अगाडि लान पर्थ्यो र यतिले मात्र हुँदैन सैलरी इन्डियाले हाम्रो मिचेको भूमि दिँदैन त्यसैले अन्तर्राष्ट्रिय अदालत जान पर्छ अन्तर्राष्ट्रिय रूपमै पुरै जनसमर्थन जुटाउनको निम्ति यसको विषयलाई सरकारले उठाएर लैजानु पर्छ भनेर हामीले प्रष्ट रूपमा बोलेका छौं र यसको के भन्नुहुन्छ प्रधानमन्त्री चाहिँ अब त्यो कुरा प्रष्ट रूपमा भनेका छौं उहाँहरुले अब कूटनीतिक तवरबाट यो कुराहरु गइरहेको छ हामीले छलफल गरिरहेका छौं भनेर त्यो किसिमले उहाँले भन्नु भएको छ यो कुरा माधव कुमार प्रचण्डले पनि उठाउँछन् हैन यो त यो इस्युमा त हामीले राम्रो तरिकाले लैजान पर्यो नि भनेर उहाँहरुले नै उठाउनु भएको थियो है उठाएको कुरा चाहिँ उठाउनु भएको थियो यो त राष्ट्रिय जनताको चासोको विषय हो जनता चिन्तित भएको विषय हो तर तपाईहरु नेताहरु चिन्तितै हुनुहुन्न के नेताहरु चिन्तित हुनुहुन्न भनेर सबैलाई एउटै सोलो डोलोमा हाल्देर पनि हुँदैन हेर्नु तर यस विषयमा हामीले प्रष्ट रूपमा र राष्ट्रिय जनता बोलेरै गएका छौं बोल्नै पर्छ भनेर अर्को उपाय छैन जनता उठ्न पर्छ यसको मैले देखेको सबैभन्दा ठूलो कुरा के भने सरकारको मुख ताकेर हुन्न जनता उठ्न पर्छ एक भएर राष्ट्र सबैको हो सबै नेपालीको सबै नेपाली एक भएर लागेर यसको विरुद्धमा धावा बोल्नै पर्छ त्यसरी नगएसम्म यो सहजै हाम्रो भूमि फिर्ता हुन्छ भन्ने कुरामा छैन त्यसको निम्ति ठीक छ वैधानिक तवरको लडाई पनि लड्न पर्छ जनता आफ्नो भूमि जोगाउनको निम्ति सचेत भएर लाग्न जरुरी छ आज यो आवश्यकता छ जनताले तपाई पनि एउटा आम नागरिक जनताले सरकार छ भनेर त्यो विश्वास गरेको अवस्था छ तपाईलाई के लाग्छ अन्तिममा एउटा प्रश्न तपाईलाई हैन तपाई हाम्रो समयमा उमेरमा तपाई हाम्रै पालामा देश बन्छ छ भन्ने कुरा जनतालाई सरकार छ भन्ने कुरा जनतालाई थाहा छ तर सरकारले लिनुपर्ने गति लिएन यो सरकारसँग हामीले धेरै आशा गरेका थियौ त्यो आशा हाम्रो पूरा भएन भनेर त्यो प्रकारको सोच जनतामा छ त्यो स्वाभाविक कुरा त्यो जनताले जुन प्रकारको सोच लिएका छन् त्यसमा त हामीले पनि भनेका छौं सरकारले जति लिन पर्ने गति लिन नसकेको अवस्था हो त्यसमा पूर्ण रूपले सन्तोष चाहिँ पनि छैन तपाई हाम्रै पालामा एउटा काल्पनिक प्रश्न गरौँ तपाई हाम्रै पालामा यो देश बन्छ कल्पना चाहिँ त्यसै काल्पनिक प्रश्न हो यो अब देश त्यति छिटो त्यति किसिमले झ्याप्प बन्ने स्थिति चाहिँ मैले देख्दिन है यो अवस्थाले अब देशको बन्ने भन्ने कुरा त्यसको समग्र पाटोहरुलाई हेर्ने कुरा एउटा चीज बनेर हुन्न देश बन्नको निम्ति त्यसका समग्र पाटाहरु बन्न पर्छ त्यो पाटाहरु बन्नको निम्ति अहिले यस्तो अस्त व्यस्त अवस्था पुरै तलबाट माथिसम्म पुरा खैलाएको अवस्था यस्तो अवस्थामा कुन प्रकारको देश बन्छ भनेर भन्न सकिने त्यसले गर्दाखेरि देश त्यो प्रकारले जनताले चाहे बमोजिम बन्ने अवस्था त्यो छँदै छैन खै छ तपाईलाई नै विश्वास छैन जनतालाई के विश्वास गलिउन् हैन स्वाभाविक हो त्यो अब त्यो किसिमको यो अहिलेको नेतृत्वहरु जो नेतृत्वमा छन् सबै पार्टीका यिनीहरु पुस्तान्तरण नभएसम्म यो देश बन्ने अपेक्षा जनताले पनि गरेका छन् पुस्तान्तरणले मात्रै बन्छ भन्ने कुरा पनि गलत हुन्छ बारम्बार टेस्टेडहरु छन् यिनीहरु हुन् बारम्बार तपाई हामीले देखेका तपाईले बुझेका बेलादेखि हुन्छ भन्ने कुरा पनि गलत सोच हो तपाई विद्यार्थी तपाई महिला नेत्री हुँदादेखि नै तपाईहरु सबै पार्टीमा यिनै नेताहरु देखिरहनु भएको छ खोइ त के गर्ने हैन एउटा के रे पुस्तान्तरण हुँदैमा युवा आउँदा बित्तिकैमा पुरै कायापलट हुन्छ भन्ने कुरा पनि सोच सही हैन कतिपय अनुभव मैले भने नि होस र जोश सबैमा हुनुपर्छ र त्यो सँगसँगै त्यो देश विकास गर्ने आत्मा एउटा इच्छा क्रियाशीलता इच्छाशक्ति डरो चाहिन्छ त्यो किसिमले अगाडि बढ्नको निम्ति आँट हिम्मत भएर अगाडि जाने हो भनेदेखि देश बन्नको निम्ति पनि धेरै समय लाग्दैन निकै महत्त्वपूर्ण विषय प्रसंग छलफल गरौँ छलफलमा सबै जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद राष्ट्रिय जनमोर्चाको विचार यो मिडिया मार्फत सम्प्रेषण गर्ने अवसर प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद आजले विशेष गरी स्थानीय तहको निर्वाचन एमसीसी लगायतका समसामयिक सरकारको यो काम कारबाही र अहिलेको विषय प्रसंग समस्यालाई कसरी हल गर्नुपर्छ भनेर छलफल गर्यौं आजको यस छलफल मसँग सहभागी हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चाकी नेत्री सांसद दुर्गा पौडेल आजको विषय प्रसंग यति नै भोलि अर्को विषय प्रसंगका साथ एसटीभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते